दर्शकवृन्द नमस्कार। बिजनेस टुडे कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। यति बेलामा कोरोनाको कारणले गर्दा अर्थतन्त्रलाई थिलथिलो बनाएको छ। अझ यो कोभिडको महामारीको बीचमा साना मझौला उद्योगहरू धेरै प्रभावित भएका छन्, जसले गर्दा लगानी डुब्ने त छँदैछ, धेरैको रोजगारी समेत खोसिन पुगेको छ। नेपालको अहिलेको उद्योग वा अर्थतन्त्रको अवस्था के छ? अब सरकारले विभिन्न खालका पुनरुत्थानका कार्यक्रमहरूका प्याकेज ल्याइरहँदाखेरि ती राम्रो भए पनि पूर्ण रूपमा छैनन् भनेर केही गुनासोहरू पनि व्यवसायीहरूबाट आइरहेका छन्। यस्तोमा अब उनीहरूले खोजेका ती प्याकेजहरू कस्ता खालका हुन्? अब यो महामारीको बीचमा पनि अर्थतन्त्रलाई जोगाउन के गर्ने त? आज हामी समग्र यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष तथा नेपाल घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष मोहन कटवालजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद बहिनी। अब यो अहिले त कोभिडकै महामारीकै बीचबाट नै कुराकानी सुरु गरौँ। कस्तो छ अहिले नेपालमा उद्योगको अवस्था? वास्तवमा कोभिड-19 को कारण चाहिँ उद्योगहरूको अवस्था एकदमै अहिलेसम्मकै सबैभन्दा दयनीय अवस्था थियो। किनभने अब उद्योग भन्दा पनि आफू कसरी बाँच्ने, हैन, अरू कसरी सेफ रहने, अरूलाई सेफ राख्ने भन्ने कुरामा हामी अलिकति थियौँ। तर त्यस पछाडि लकडाउन पछि सटडाउन पछि चाहिँ खोलेपछि अहिले बिस्तारै उद्योगहरू चाहिँ बिस्तारै अगाडि बढ्न थालिसकेको छ। तर बिचमा निकै कठिन भयो। हाम्रो उद्योग बन्द गर्नु पर्दाखेरि हामी नोक्सान त छँदै थियो नै। हामीसँग भएका कर्मचारीलाई पनि टिकाएर राख्नुपर्ने एउटा हामीसँग बाध्यात्मक अवस्था थियो र हामीसँग भएका कच्चा पदार्थहरू पनि अब त्यो बिग्रेर गए धेरै, हैन। हामीले बनाएको सामानहरू पनि बजारसम्म पुर्याउन सकेनौँ। त्यसले त्यहाँ पनि कति कुराहरू त बिग्रिए। त्यसै गरी अब हामीले एक्सपोर्ट पनि गर्छौँ। हामीले एक्सपोर्ट गर्दाखेरि हामीले समयमा बाहिर सामान पठाउन नसक्नु र नेपाल मात्र होइन, विश्व नै यसबाट प्रभावित हुँदाखेरि चाहिँ हाम्रा जुन हामीले त्यो अर्डर लिएको त्यो क्यान्सल हुने गर्दा त्यसले पनि असर गर्यो। र यो कोभिड-19 को कारण चाहिँ मलाई लाग्छ अहिलेसम्मकै सबैभन्दा ठुलो नोक्सानी चाहिँ हामीले बिहोर्नु पर्यो। र अब अहिले चाहिँ अलिकति बिस्तारै कोभिडको अब कम्प्लिटली नियन्त्रण नभए पनि अलिकति मान्छेले ती सुरक्षाका मापदण्डहरू अपनाएर हामी उद्योगीले पनि सकेसम्म चाहिँ हुनेसम्म चाहिँ सुरक्षाका मापदण्ड अपनाएर चाहिँ उद्योग सञ्चालन गर्दाखेरि अलिकति अहिले कमाउने भन्दा पनि उद्योगलाई टिकाएर राख्ने अवस्थामा चाहिँ हामीले पुगेका छौँ हामी। यो बीचमा पनि सरकारले जुन खालको विभिन्न खालको कार्यक्रमहरू लिएर आयो, पुनरुत्थानका कार्यक्रमहरू भनेर पनि भनेको छ। यी कार्यक्रमहरू चाहिँ कतिको लक्षित भएको छन्, प्रभावकारी कतिको देखिएको छ? अब हामीले चाहिँ लघु घरेलु साना उद्योगको तर्फबाट हेर्नु पर्दाखेरि चाहिँ अहिले समयमै सरकारले चाहिँ लघु घरेलु साना उद्योगलाई टार्गेट गरेर चाहिँ नीति तथा कार्यक्रम, बजेट र पछिल्लो समय मौद्रिक नीतिले चाहिँ एकदमै अहिलेसम्मको सकारात्मक सम्बोधन गर्यो। भन्दैछ राम्रो सम्बोधन गरेर हामीले त्यसलाई स्वागत पनि गऱ्यौँ। हामीले त्यो बिचमा सुझावहरू पनि दिएका थियौँ। नेपालको विकास गर्ने हो र आयातलाई प्रतिस्थापन गर्ने हो र परनिर्भरता घटाउने हो र हामीले निर्यात गरेर विदेशी मुद्रा आयार्जन गर्ने मुख्य क्षेत्र भनेकै लघु घरेलु साना उद्योगको क्षेत्र नै हो। किनभने 80% भन्दा बढी नेपालमा लघु घरेलु साना उद्योगले ओगटेको छ, जसले रोजगारी पनि धेरैलाई दिएको छ। त्यो हिसाबले गर्दा यो क्षेत्रको विकासको लागि चाहिँ अब सरकारले केही ठोस कदम चाल्नुपर्छ। त्यसमा पनि अब कोभिडको कारणले चाहिँ झन् यो थिलथिल भएको, जुन जर्जर भएको नेपालको अर्थतन्त्रलाई उकास्नलाई र यहाँ भएका रोजगारी गुम्न नदिनलाई र अरू रोजगारी सिर्जना गर्नलाई चाहिँ अब लघु घरेलु साना उद्योग नै विकास हुनुपर्छ भनेर सुझाव दिएपछि त्यो अनुसारको नीति तथा कार्यक्रम बजेटमा पनि ती कुरा सम्बोधन भए। पछिल्लो समय मौद्रिक नीतिमा त अत्यन्तै सकारात्मक तरिकाले भयो। तर नेपालको एउटा विडम्बना के देखिन्छ भने अहिलेसम्मको स्थिति हेर्दाखेरि नीतिहरू एकदम राम्रो पनि आएका हुन्छन्, मेहनत गरेरै बनाइएको हुन्छ, तर जहिले पनि कार्यान्वयन गर्नेमा फितलो देखिन्छ। हामीले त्यो फितलो देख्यौँ र हामीलाई के आशा थियो भने विगतमा जे जस्तो भयो भने अब चाहिँ वास्तवमा कोभिडको कारणले साह्रै नै दयनीय अवस्थामा पुगेका छन् उद्योगीहरू, व्यवसायीहरू। अब चाहिँ कार्यान्वयन हुन्छ र लक्षित वर्गले ती सुविधाहरू चाहिँ प्राप्त गर्न सक्छन् भन्ने हिसाबले हामीले अपेक्षा गरेका थियौँ। तर यसपालि पनि हामीले अपेक्षा गरे अनुसारको उपलब्धि चाहिँ हामीले हुन सक्ने स्थिति देख्दैनौँ। किनभने
प्रावधानहरू पक्कै पनि हो हामीलाई टार्गेट गरेर ल्याएका अथवा लघु घरेलु साना उद्योगको प्रबन्धनको लागि ल्याएका नीतिहरू चाहिँ हामीले स्वागत गर्दा गर्दै पनि हामीलाई त्यो ठाउँसम्म पुग्ने एउटा बाटो चाहिँ अलिकति कुनै कुनैको लागि चाहिँ बाधा पुर्याएको हामीले महसुस गरेका छौँ। भनेपछि समस्या कहाँनिर छ? समस्या कहाँनिर एउटा भने यहाँले कार्यान्वयनको अक्षरंश पालनाको विषयलाई ल्याउनु भयो, अर्को के छ जस्तो कानुनहरू संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने त्यस्तो पनि समस्या छ। समस्या के हो भने लघु घरेलु साना उद्योगहरू स्वतः रूपमा त्यो साना पुँजीबाट सञ्चालित हुन्छन्, उनीहरूको व्यवस्थापन ठुलाको जस्तो एउटा सर्वसम्पन्न खालको अथवा व्यवस्थित हुन सक्दैन, अनि अलिकति शिक्षाको पनि थोर बहुत कमी हुन्छ र यो क्षेत्रमा भने त विशेष गरेर महिलाहरूको सहभागिता बढी छ। अनि अलिकति ठुलो बिजनेस गर्न नसक्ने अथवा जागिर खान नसक्ने मान्छेहरूले चाहिँ यो पेसामा लागेका हुन्छन्, परिवारबाट सञ्चालित भएको हुन्छ हैन। त्यो हिसाबले चाहिँ मापदण्डहरू चाहिँ बनाउँदा सरकारले के गरिदिने गरेका छ भने ठुला र साना मझौला सबैलाई एकै खालको नीति नियमहरू अथवा त्यो प्रावधानहरू तोक्दाखेरि चाहिँ ठुलालाई त्यो त्यहाँसम्म पुग्न सजिलै हुन्छ, तर सानालाई ती सबै मापदण्ड पुरा गर्न सक्ने अवस्था रहँदैन। त्यसमा पनि सबै सुगम छैन। हाम्रो त अधिकांश दुर्गम ठाउँमा उद्योगहरू सञ्चालन हुन्छन्, व्यवसाय त्यो ठाउँमा गरिया हुन्छन्। ती मान्छेहरू त्यो सुगम ठाउँसम्म गएर आफ्ना कुराहरू राखेर चाहिँ सरकारले दिएका सेवा सुविधाहरू लिन सक्ने अवस्थामा छैनन्। सरकारका संयन्त्रहरू पनि त्यति धेरै बलियो देखिँदैन है। त्यो भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर जनशक्तिका कुराहरूदेखि लिएर त्यो नहुँदाखेरि चाहिँ हाम्रा उद्योगीहरू हाम्रा व्यवसायले विशेष गरेर वित्तीय पहुँचको कुराहरू हामीले हाम्रो उद्योगहरू सञ्चालन गर्दा देखिने मुख्य कुराहरू समस्याहरूमा भनेको हामीसँग एउटा सरकारको नीतिको स्पष्ट नीतिको अभाव भन्छौँ हामीले अझै पनि आएको पनि होइन। अर्को कुरा छ हामीले उद्योग सञ्चालन गर्दा भोग्नुपर्ने व्यवधानहरू होइन, त्यो चाहे त्यो उद्योग सञ्चालन गर्दाखेरि बिजुलीको कुरा होस्, चाहे त्यो कच्चा पदार्थको कुरा होस्, अथवा उद्योग सञ्चालन गर्दाखेरि छरछिमेकीबाट आउने समस्याहरू जुन व्यवधानहरू होस्, अथवा हामीले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउने कुराहरू तपाईँले सुन्नु गर्नुभएको छ। हामीले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउन सक्ने अवस्था रहँदैन, यातायातको समस्याहरू छ, कोही बेला बन्दको कारणले गर्दाखेरि हुन्छ। अनि हामीले उत्पादन गरेका वस्तु हामी आफैले खपत गर्ने कुरामा हाम्रो अझै पनि संस्कारको विकास भएको छैन। निर्यात गर्दाखेरि पनि एउटा प्रक्रियाहरू झन्झटिला प्रक्रियाहरू छन्। हामीले उत्पादन गरेका वस्तुहरूको गुणस्तर मापन गर्ने, ब्रान्डिङ गर्ने कुराहरूमा सरकारले जे गर्नुपर्ने त्यो कुराहरूमा अझै पनि कमी कमजोरी छ। यद्यपि हामी जस्तो संस्था जसले नेपालको लघु घरेलु साना उद्योगहरूको प्रतिनिधित्व गर्दै है लामो इतिहास 30 वर्षभन्दा बढी अगाडि स्थापना भएर हामीले आफ्नो तर्फबाट उहाँहरूलाई सचेतना गराउने, अवेर गराउने कामहरू त गरिरहेका छौँ, तर त्यो मात्र पर्याप्त छैन। त्यस कारणले सरकारले नीतिहरू ल्याउँदाखेरि चाहिँ कार्यान्वयन हुने खालको नीतिहरू ल्याइदिनु पर्यो होइन। साना र ठुलाले एकै खालको नीतिहरू ल्याउँदाखेरि चाहिँ अथवा अलिकति सानालाई ती जसलाई चाहिँ त्यो विषयमा जानकारी हुँदैन, अब वित्तीय कुराहरू गर्दाखेरि त्यो केन्द्रीय ब्याङ्कले निर्देशन गरेका कुराहरू तपाईँको निजी क्षेत्रका ब्याङ्कहरूको केन्द्रीय कार्यालयलाई शुद्ध थाहा हुँदैन। तिनीहरूले आफ्ना शाखाहरूमा त्यो सूचना प्रवाह गरिसकेको हुँदैन। स्थानीय तहका मान्छेहरूले अथवा ती उद्यमीहरूले त्यो सूचनाहरू नै थाहा नपाइरहेको अवस्थामा त्यो सुविधाहरू लिनेबाट वञ्चित भइरहेको हुन्छ। भनेपछि एकै ठाउँमा राख्नुभन्दा त्यसलाई चाहिँ एउटा क्याटेगोराइज छुटाइदिनु पर्यो। हजुर, अर्को कुरा जस्तो अहिले यहाँले भनिरहनु भएको छ नि साना यो मझौला उद्योगहरू बढी प्रभावित छन्, उनीहरूलाई चाहिँ एउटा छुट्टै खालको आर्थिक प्याकेज ल्याउनु पर्छ भनिरहँदाखेरि चाहिँ कस्ता खालको प्याकेज अहिलेको आवश्यकता हो त? होइन, अहिलेको आवश्यकता भनेको त सबैभन्दा पहिला त के हो भने अहिले हाम्रो उद्योगहरू पुरा कम्प्लिटली बन्द भए अहिले हामीसँग समस्या के देखेको छ त? हामीसँग अहिले कच्चा पदार्थ छैन, कर्मचारीलाई भुक्तानी गर्ने पैसा छैन होइन। कति मिसिनहरू त थन्केर बस्दाखेरि मिसिनहरूलाई अलिकति बनाउनु पर्ने अवस्थामा, रिपेयरिङ गर्नुपर्ने अवस्थामा छन्। त्यसै गरी हामीसँग पैसा छैन। ब्याङ्क तथा वित्तीय संस्था त केही साथीहरूले ऋण लिएर काम गर्नुभएको छ, ब्याज तिर्न सक्ने अवस्था छैन। त्यस कारण अहिले उद्योगीलाई बचाउनका लागि चाहिँ सहज तरिकाले सरल कर्जाहरू आएको छ, तपाईँको सहुलियतपूर्ण कर्जाहरू भनेको छ होइन। ती कर्जाहरू सहज तरिकाले प्राप्त गर्ने व्यवस्था गरिदिनु पर्यो र खालि नाम सानोको गर्ने तर अब सानोले चाहिँ त्यो लिन नपाउने खालको प्रावधान भइदियो भने त्यसले गाह्रो हुन्छ। र हामीले उत्पादन गरेका वस्तुहरू चाहिँ बजारसम्म पुर्याउने व्यवस्थाको लागि सरकारले बजारीकरणको व्यवस्था गरिदिने कुराहरू, अरू बाहिर पठाउँदाखेरि पनि हामीले अहिले चाहिँ सजिलोसँगले बाहिर पठाउने खालको व्यवस्था गरिदिने र कच्चा पदार्थ आयात गर्दाखेरि चाहिँ अलिकति सहुलियत भन्सारमा सहुलियत गरिदिने र हामी अहिले पनि काम गर्दाखेरि पुरानै प्रविधिहरू
पुरानै मेसिनहरू प्रयोग गरेर हामीले उत्पादन गरेका छौँ, जसको कारणले हामीले भोलममा उत्पादन गर्न सकेका छौँ। हाम्रो लागत बढेको छ र लागत बढ्दाखेरि चाहिँ के हुन्छ भने हामीले अन्तर्राष्ट्रिय स्तरका उत्पादनसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। लागत बढ्यो तर त्यो अनुसारको रिजल्ट निस्केन, रिजल्ट निक्लिँदैन र भोलममा उत्पादन पनि हुँदैन र त्यो लागत बढेपछि विदेशी सामानहरूसँग प्रतिस्पर्धा पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि थोरै प्रविधिमा सुधार गरिदिने कुरा र लागत बढ्नुको पछाडिको कारण हामीले अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हामीले ऋण चाहिँ सस्तो ब्याजमा पाउँदैनौँ अनि गाउँघरमा महँगो ब्याजमा, सहकारीबाट महँगो ब्याजमा त्यो ऋण लिएर काम गर्दा त्यसै पनि लागत बढे हुन्छ। त्यस कारणले सहुलियतपूर्ण कर्जालाई प्रभावकारी रूपमा टार्गेट ग्रुपले नै पाउने खालको व्यवस्था चाहिँ गरिदिनुपर्छ होइन। कुराहरू आउँछ, कुराहरू त साँच्चै राम्रो कुराहरू आएको हुन्छन्, हामी साह्रै उत्साहित पनि हुन्छौँ, तर यथार्थ धरातलमा हेर्दाखेरि त्यो खालको मापदण्ड खालि गर्नको लागि गरेको मात्रै जस्तै देखिन्छ। त्यस कारण त्यसलाई अलिक प्रभावकारी कार्यान्वयन हुने खालको चाहिँ गरिदिनुपर्छ भन्ने कुरा हो। भनेपछि यी सबै कुराहरू यदि सम्बोधन भयो भने चाहिँ हाम्रो उत्पादन र जुन बजारीकरणको तारतम्यता मिल्छ त उसो भए? यस्तो छ, अब एउटा कुरा चाहिँ के पनि हो भने अहिले हामीले तपाईँले देख्नु भएको छ हाम्रो छिमेकी जिल्लामा उत्पादन भएका खाद्य पदार्थ, खाद्य वस्तुहरू चाहे कृषिमा आधारित हुन् चाहे पशुपन्छीमा आधारित वस्तुहरू हाम्रो सुगम बजारमा ल्याउन सकिरहेको अवस्था छैन। तर भारत, चाइना र बङ्गलादेशबाट सामानहरू हाम्रोमा आएर हामीले त्यसलाई उपभोग गरिरहेका छौँ। भनेपछि त्यो कहाँनिर ग्याप छ त? यातायातको असुविधा हो कि अथवा हामीसँग अब 3 तहको सरकार छ। हिजो एउटा केन्द्रीय सङ्घीय सरकारले गरेको थियो, आज त 3 तहको सरकार छ। 3 तह सरकारको बिचको समन्वय पनि कमी देख्छौँ हामीले। त्यो हुनु भएन र अलिकति व्यवसायीलाई अलिकति व्यावसायिक वातावरण चाहिँ सहज बनाइदिनु पर्यो। अब हामी काम गर्दाखेरि एउटा उच्च मनोबलका साथ काम गर्न सकिरहेको अवस्था छैन। उद्योग गर्नु भनेको चाहिँ एउटा अपराधै गर्नुभयो जस्तो छ। त्यसले गर्दाखेरि मान्छेहरू उद्योग गर्नुभन्दा त अब व्यापार अरूको सामान ल्याउने, बेच्ने, नाफा गर्ने त्यो खालको मात्रै कुराहरू आइरहेछ, जसले गर्दा वास्तवमा हाम्रो पुँजी पनि पलायन हुने कुरा भयो, रोजगारी सृजना नहुने कुरा भयो, राजस्व पनि घुम्ने कुरा छ। हामीसँग भएका कच्चा पदार्थलाई सही सदुपयोग पनि गर्न सक्ने अवस्था रहेन। तर ती सबै कामहरू गर्नको लागि त सक्षम को भन्दाखेरि त लघु घरेलु उद्योगको क्षेत्र नै हो। उनीहरूले स्थानीय स्तरमा उद्योग स्थापना गर्छन्। उनीहरू भोलिका अनुकूल वातावरण मिलेन भने उनीहरू विदेश पलायन हुन सक्ने अवस्था पनि रहँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले कोभिडकै कुरामा हेर्नुहोस् न, तपाईँले ठुला उद्योग बन्द भए पनि अहिलेको देशको आवश्यकतालाई परिपूर्ति गर्ने जुन आफ्नो ठाउँबाट गर्न सक्ने क्षेत्र भनेकै लघु घरेलु सानो उद्योगले उत्पादन गरेका वस्तुहरू नै बजारसम्म गएर अहिलेका आवश्यकताहरू पुरा भएको हामीले देखिरहेका छौँ। त्यस कारणले अब सरकारले चाहिँ ढिलो नगरिकन अहिले यतिखेर हामी यही उद्देश्यमा रोजगारी सृजना गर्छौँ, यही राजस्व बुझाउँछौँ र यहाँ उत्पादन गरेका वस्तुहरू हामी खपतपछि हामी बाहिर पठाउँछौँ भनेर र आयातलाई प्रतिस्थापन गर्न सक्ने क्षेत्र भनेर हामीले भनिरहँदा यो क्षेत्रको विकासमा चाहिँ अब सरकार पछि पर्नु हुँदैन र सहज र हामी उद्यमी व्यवसायले पनि सबै काम सरकारले गरिदियोस् भनेर भन्दैनौँ। हामीले हाम्रो ठाउँमा गर्नुपर्ने कुराहरू चाहे त्यो नीति नियम मान्ने कुराहरू, वैधानिकता प्राप्त गर्ने कुराहरू होइन, अब उपभोक्तालाई सर्वसुलभ मूल्यमा गुणस्तरीय सेवा दिने कुराहरूमा हो, त्यो कुरामा हामीले पनि गर्नुपर्छ। हामी पनि कहीँ चुके होलाौँ होइन, त्यो सुनिन्छ यता कता, त्यो मान्नुपर्छ। किनभने हामीले त्यो सुन्ने गरेका छौँ। केही नगण्य व्यक्तिहरूले गरेको गल्तीलाई सबैलाई त्यो यो चाहिँ व्यवसाय बदमासै हुनु, उद्योगी फटाइ हुन्, चोरै हुन् भन्नु चाहिँ भएन। जसले गलत गर्छ त्यसलाई कारवाही पनि गर्नुपर्छ र हामी जस्तो संस्थाले त्यस्तालाई संरक्षण पनि गर्नु हुँदैन भनेर मैले त बारम्बार भन्ने गरेको छु। त्यस कारण त्यो हिसाबले गर्दाखेरि सरकारले चाहिँ अब निजी क्षेत्रलाई अब जहिले पनि नारामा चाहिँ निजी क्षेत्रलाई नै अगाडि राखिएको हुन्छ होइन। उद्योगी व्यवसायलाई नै अगाडि राखेर उहाँहरूले चुनाव गर्ने बेला, चुनावको बेला अथवा कुनै पनि बेलामा त्यो खालका नाराहरू हुन्छन्, तर व्यवहार त त्यो लागू भएको छैन। अब हिजो जे भयो अब किनभने अहिले समग्र देश नै सङ्कटमा छ। कोभिडको कारण हामीले बाहिरबाट पाउने तपाईँको कुनै पनि किसिमको सहयोगहरू पनि धेरै घटेको छ। बाहिर रोजगारी गुमाएर धेरै मान्छे आइसकेपछि रेमिट्यान्सको घटेको छ। यहाँ राजस्वहरू राम्रोसँग उठ्न सकेको छैन। यतिखेर भनेको चाहिँ अब सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्ने हो। त्यो वातावरण चाहिँ बनाइदिनु पर्छ। विशेष गरेर लघु गरेर साना उद्योगहरूलाई सहज खालको नीति नियमहरू बनाएर उनीहरूलाई नियममा ल्याउनु पर्छ, त्यो आउनै पर्छ, तर सहज चाहिँ बनाइदिनु पर्छ। अब अहिले त यो महामारी बीचमा आयो होइन, योभन्दा अगाडि पनि सरकारले गरेका कतिपय कार्यक्रमहरूको विषयमा पनि यहाँहरूको गुनासो त केही रहन्थ्यो पनि, त्यसमा परिमार्जन गर्दै जाने कुराहरू पनि पक्कै पनि थियो। जस्तो ऊर्जाको कुरा भयो, अर्को कुरा भन्सारको कुरा भयो, कच्चा पदार्थ भ्याटको कुराहरू छ, विभिन्न शुल्कको कुराहरू छ। यी धेरै कुराहरू पनि त तपाईँहरूको निरन्तर रूपमा टाउको दुखाइको विषय त बन्दै आएका हुने होइनन् र? अनि यस्तो छ, अब हामीले चाहिँ के भन्छ भने अहिले फेरि पनि जोड्न खोजेको के भने हामीले त्यो छुट्याएकै छौँ। सरकारले नै घरेलु उद्योग,
मझौला उद्योग ठुला उद्योग भनेर क्याटेगोरी छुट्याएकै अवस्था छ। ती सबैलाई सब भिसिटिएस बिचमा आए तपाईँले भिसिटिएसको कुराहरू अलिक गर्नुभयो, प्यानका कुरा छ, भ्याटका कुराहरू छन्, अनि तपाईँको भन्सारका दरका कुराहरू छन्। ती चिजमा मैले अघि पनि भने सहज मात्रै गरिदिनु लाउनै हुँदैन गर्नै हुँदैन भन्ने कुरा चाहिँ हाम्रो होइन। फेरि तर अलिकति हाम्रो व्यवस्थापनको कमजोरी साना उद्योगी भएकोले थोरै सङ्ख्यामा पुँजीमा लगानी गरेर उद्योग सञ्चालन गरेको र विशेष गरेर परिवारबाट बढी सञ्चालित भएकोले तिनीहरूलाई सहुलियत सहज चाहिँ बनाइदिनु पर्छ। जस्तै ऊर्जाको कुरामा विगतमा म त ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको पनि केन्द्रीय अध्यक्षको हिसाबले हामीले धेरै अगाडिदेखि ऊर्जा चाहिँ हाम्रो कृत्रिम अभाव हो है भनेर पटक पटक भनेका थियौँ र नचाहँदै पनि केन्द्रीय विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा ताला लाएर कर्मचारीलाई हामीले 5-7 घण्टा थुन्नु पर्यो, थुनेर राख्नु पर्यो। त्यो नचाहँदा त्यस्तो अवस्था थियो भने चाहिँ पछि त्यो प्रमाणित भयो, काहीँ न काहीँ त्यो अनियमितता भएको भन्ने कुरा त देखियो। कुशल व्यवस्थापकबाट त्यो कम भयो। अब अहिले पनि हामीलाई डर छ अब त्यो खालको समस्या नआउला। त्यो विभिन्न विवादहरू आए हामीले सुनिरहेकै छौँ, तर जो आए पनि हामीलाई त्यो विद्युत सहज प्राप्त हुनु पर्यो। किनभने विद्युत भनेको त वास्तवमा हामीलाई अक्सिजन जस्तो भइसकेको छ। हरेक क्षेत्रमा विद्युत चाहिन्छ, चाहे त्यो उद्योग भयो, चाहे सञ्चार भयो, चाहे स्वास्थ्य, जहाँ पनि चाहिन्छ। त्यो कुरामा अहिले हामीलाई राहत मिलेको छ। तर अझै पनि कच्चा पदार्थ अनि मेसिनहरू ल्याउने कुरामा यी चिजहरूमा चाहिँ अलिकति र भन्सारका दरहरू चाहिँ दर बढाउनु भन्दा पनि दायरा बढाइदियो भने, करको दायराहरू बढाइयो भने सबैले। र एउटा कुरा चाहिँ भन्नै पर्छ मैले पनि, किनभने अहिले सरकार कुनै पनि देशमा उद्योग व्यापार व्यवसाय गर्ने भने त्यो देशको नीति नियमभित्र रहेर काम गर्नैपर्छ हामीले। तर आज के भइरहेछ भने सरकारको अनुगमनको कमी अथवा सबै व्यवसायले सबै उद्योगलाई कस्तो खालको छ संस्कारी यो चाडपर्व लक्षित खालको छ वा तपाईँहरूले चाहनु भएको जस्तै छ, कस्तो देख्नुहुन्छ? अब के हो, सबभन्दा पहिला त के हुन्छ, सबैलाई कानुन दायरामा ल्याउने व्यवस्था सरकारले गर्नुपर्छ। जो आउँदैन त्यसलाई कारबाही गर्ने अथवा त्यसलाई चलाउन दिनु भएन। हामीलाई पनि के हुन्छ, हामी 10-20 ठाउँमा राजस्व बुझाउँछौँ, त्यो हाम्रो लागत पनि बढे आउँछ। हाम्रो खर्चहरू बढ्दाखेरि हामीले अटोमेटिकली हामीले त्यो सामानहरूको मूल्य चाहिँ आफ्नो काम गरेको प्रतिफल त लिनु पर्यो। तर जो सरकारमा दर्ता छैनन्, आफू खुसी काम गरेर हिँड्छन्, आफू खुसी उद्योग व्यवसाय गर्छन्, तिनीहरूलाई त कहीँ पनि राजस्व तिर्नु पर्दैन। उनीहरूले अस्वस्थ प्रतिस्पर्धा गरेर उनीहरूलाई जवाफदेहिता पनि हुँदैन। गुणस्तरहीन काम गरे पनि उसलाई समाउनु ठाउँ हुँदैन। तर व्यवस्थितलाई स्थापितलाई गाह्रो हुन्छ। त्यस कारण सबैलाई कानुनी दायरामा ल्याउने व्यवस्था हुनु पर्यो। कानुनी दायरामा आउँदाखेरि पनि सहज तरिकाले त्यहाँ कानुनी दायरामा आउने व्यवस्था चाहिँ गरिदिनु पर्यो। त्यसमा पनि फेरि ठुला र सानाले एकै खालको प्रक्रिया त्यहाँ आउनलाई बाटो गरियो भने त्यो आउन गाह्रो मान्छन्। त्यस कारणले ल्याउने कुरामा हामी पनि सपोर्ट गर्छौँ होइन, त्यो हुनुपर्छ भन्छौँ। र अर्को कुरा चाहिँ अब संस्कारको कुरा चाहिँ अनुगमनका कुराहरू पनि हामी वास्तवमा सिजनल मात्रै गर्छौँ। अब चाडबाडको बेलामा लक्षित भएर गर्छौँ। हामीले सबै काम सही गरेका छौँ भन्ने नहुन पनि सक्छ, किनभने नजानी पनि गल्तीहरू त्रुटिहरू भएका हुन सक्छन्। त्यो खालको हामीसँग दक्षता छैन, हामीसँग दक्ष जनशक्तिहरू छैनन्, भएका पनि विदेश पलायन भएर गएका छन्। भारततिर अरू देशका जनशक्तिसँग हामी निर्भर भएका छौँ। उनीहरूले काम गर्दै जाँदाखेरि काहीँ अनि चित्त बुझेन भने एउटा श्रमिकले चित्त नबुझ्दा उसलाई अप्ठ्यारो कुनै खालको असहमति भयो भने उसले काम बिगारमा छ। त्यस कारण अनुगमनलाई निरन्तरता दिनुपर्छ, कुनै पनि बेला गर्नुपर्ने हुन्छ। र जो दोषी देखिन्छ, जसले गलत नै नियतवश गलत गर्नलाई कारबाही पनि गर्नुपर्छ। तर जसले राम्रो गरेका छ त्यसलाई पुरस्कृत पनि गर्नु पर्यो। त्यो दण्डको त्यो हुनुपर्छ। र मैले भने हामी जस्तो संस्थाले पनि त्यस्ता व्यक्ति जसले चाहिँ साँच्चै समाजमा विकृति ल्याउँछन्, जसले एउटा बिराउने शाखा पिराउने काम गर्छ, त्यस्तालाई हामीले पनि संरक्षण चाहिँ गर्नु हुँदैन भनेर हामी पनि लागेका छौँ। श्रम र पुँजीमा समस्या पक्कै छ, कसरी टार्नु भएको छ तपाईँहरूले? अब वास्तवमा श्रमको कुराहरूमा गर्दाखेरि चाहिँ हामीले खोजेका जस्ता जनशक्तिहरू हामीसँग अहिले नेपालमा अहिले पनि छैन। अहिले हामीसँग भएका सबै बाहिर गइरहेका छन् होइन। हामीले नेपाल सरकारका सम्बन्धित निकायमा हामीले खोजेका जस्ता जनशक्तिहरू उत्पादन गर्नुपर्छ। त्यसमा तपाईँहरू तालिमको कुराहरू गर्नुहुन्छ होइन? त्यो बाहिर गएकालाई नै फर्केर ल्याउने अभियान पनि धेरै चलेका छन्, अभिवृद्धि गर्ने कुराहरू छन्। त्यो कुरामा चाहिँ हामीले ती प्रयासहरू साँच्चैकै सार्थक नभएका हुन् कि हामीले रोक्न नसकेकै हो कि समस्या कमजोरीका हो? 2-3 कुराहरू छन्। अहिले सरकारले त्यही विषयलाई लिएर चाहिँ सामाजिक सुरक्षा कोषको कुराहरू ल्यायो, न्यूनतम पारिश्रमिकका कुराहरू आए। ती विषयमा म आफू पनि त ड्राफ्ट कमिटीमा बसेर काम गरेँ। पक्कै पनि हो अहिले हाम्रा जनशक्ति किन विदेश पलायन भए त भन्दा एउटा त हामीले चाहेर पनि उनीहरूलाई न्यूनतम सेवा सुविधा दिन नसक्दा उनीहरू गएका एउटा कारण छ। अर्को कुरा उनीहरू रहरले पनि गएका छन्, किन विदेश जाने मान्छे भोलि फर्किँदाखेरि उसको हाउभाउ चेन्ज भएर आएको हुन्छ,
कसरी विदेश चाहिँ जानैपर्छ भन्ने खालको हुन्छ। तर गइसकेपछि चाहिँ उनीहरू त्यहाँको दुःखहरू गर्दा फेरि नेपालकै ठिक छ भन्ने कुराहरू उनीहरू सोचेका छन्। र हामीले जनशक्ति उत्पादन गर्ने पनि तालिमको लागि तालिम मात्रै को अवस्था थियो हिजोका दिनमा। तर अहिले हामीले निजी क्षेत्रलाई पनि अब चाहिँ हामीले सुझाव दिइसकेपछि अब सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर सिटिबिटी लगायतका संस्थाहरूले चाहिँ अब हामीलाई सरसल्लाह गर्ने बुझ्ने कामहरू चाहिँ भएका छन्। हामीले उत्पादन गर्ने जनशक्तिलाई चाहिँ अब पुरानै किसिमको तालिमले दिएर भएन। अब चाहिँ हामीलाई कस्तो खालको जनशक्ति चाहियो, अहिलेलाई तत्काललाई कति चाहिन्छ, भोलिले 5 वर्षपछिलाई कति चाहिन्छ, कस्ता कस्ता खालको कुन क्षेत्रको सम्भावना छ त्यो खोजी गरेर त्यो खालको तालिम गर्नुपर्छ भनेर हामीले सुझाव दिए त्यो अनुसार लाग्न थालेका छौँ। अहिले हामी भर्खरै पनि हामी ब्रिटिस काउन्सिलसँग मिलेर यो 5वटा संस्थाहरू नेपाल उद्योग वाणिज्य सङ्घ, सिएनआई, त्यसबाट होटल एसोसिएसन अनि के अरे निर्माण व्यवसाय महासङ्घ र नेपाल घरेलु साना उद्योग महासङ्घले एउटा दक्षता प्रोजेक्ट ब्रिटिस काउन्सिलबाट लक्ष्य गरेर अब हाम्रो यो क्षेत्र 5वटा क्षेत्र कृषि 2-3टा क्षेत्रमा कृषि पर्यटन र तपाईँको कृषि पर्यटन र तपाईँ कन्स्ट्रक्सनमा चाहिँ सम्भावना के छ भनेर हामीले त्यसको डेटा कलेक्सन गर्दैछौँ। त्यो एउटा संस्कारको हामीले विकास गर्दैछौँ। त्यसरी नै सरकारलाई भोलिका दिनमा त्यसरी गरेको खण्डमा चाहिँ हामीले खोजेका जस्तो अझ तालिम त त्यस्तो कोठामा बसेर तालिम होइन, एप्रेन्टिससिप मोडलमा तालिम गर्नु पर्यो, अन द जब ट्रेनिङलाई प्राथमिकता दिनु पर्यो। त्यो भयो भने उसले काम पनि राम्रोसँग सिक्छ, अवसरहरू के हुँदो रहेछ, कस्तो खालको तपाईँको के अरे अर्डरहरू आउँदो रहेछ, त्यसमा मार्जिन कति हुँदो रहेछ, सामान कसरी उत्पादन, ती सबै कुरा सिक्ने भएकोले अब एप्रेन्टिससिप मोडलको तालिम गर्नुपर्छ भनेर सुरु गरेको छ। अहिले तपाईँको एउटा स्विस सरकारको इन्स्योर प्रोजेक्टबाट त्यो पनि सुरु भइसकेको छ। त्यसमा अहिले पछिल्लो समयमा चाहिँ त्यो दक्षिण उत्पादनको कुरा र अर्को राम्रो कुरा चाहिँ के छ भने अहिले कोभिडको कारण धेरैले रोजगारी गुमाएर विदेशबाट नेपाल आएका छन्। उनीहरूले साथमा सिप पनि बोकेर ल्याएका छन्, केही पुँजी पनि लिएर आएका छन्। तिनीहरूलाई सही सदुपयोग तिनीहरूलाई अब हामीले यहाँ रोक्नको लागि चाहिँ गाउँ गाउँमा उनीहरू के देखियो भने अहिले सहरभन्दा गाउँ सुरक्षित छ भन्ने कुरा महसुस गरेर सबै गाउँ गएका छन्। गाउँमै उनीहरूलाई रोक्न सकियो भने अब स्थानीय सरकार सक्रिय हुनु पर्यो। त्यहाँ सम्भावना के छ रोजगारीको, कुन खालको उद्योगहरू त्यहाँ सञ्चालन गर्न सकिन्छ, कुन उद्योग सञ्चालन गर्दा त्यहाँको कच्चा पदार्थको सदुपयोग हुन्छ, त्यहाँको आवश्यकता फुलफिल हुन्छ र तिनीहरूलाई रोक्न सकिन्छ भन्ने कुरा गर्न सकियो भने वास्तवमा हामीले हिजोको जस्तो अरे धेरै जनशक्ति त हाम्रो भारतमा त्यो कोभिड कारणले गएका छन्। उनीहरूलाई अब उनीहरू आउने निश्चित छैन र उनीहरूको ठाउँमा हामीले उहाँहरूलाई चाहिँ बाहिरबाट आउनेलाई चाहिँ रिप्लेस गर्न सकियो भने वास्तवमा हाम्रो जनशक्तिको अभाव पनि कम हुँदै जान्छ र हामी बिस्तारै हाम्रो उत्पादन गर्ने कुरा त हामी लागेका छौँ। त्यो हिसाबले चाहिँ हामी मिलाउन सकिन्छ। तर अब हामी उद्योगीले पनि हाम्रा श्रमिकहरूलाई सकेसम्म बाहिर जानबाट रोक्नको लागि के हामीसँग कमजोरी छ भन्ने कुरा पत्ता लाएर चाहिँ उनीहरूलाई सुविधा दिने कुरा होला, उनीहरूको जागिरको स्थायित्वका कुराहरू हुन सक्लान् होइन, त्यो चिजमा चाहिँ हामी पनि लाग्नुपर्ने अवस्था देखिन्छ। अपर्च्युनिटीलाई चाहिँ त्यहाँ क्रिएट गर्न सक्नुपर्छ। एकदम एक्ज्याक्टली हजुर, अहिलेको आवश्यकता हो त्यो गर्नै पर्ने स्थिति छ। अरू के छ जस्तो आन्तरिक र बाह्य बजारको अवस्था कस्तो छ अहिले? अब अहिले पनि हामीले के गर्छौँ भने हाम्रो आन्तरिक बजार पनि हामीसँग बजार नभएको पनि होइन। आज बजारमा हेर्नुहोस् हामीसँग हाम्रा उत्पादनहरू पनि अरू देशको भन्दा कमजोर छैनन्, राम्रा छन् हाम्रा। यद्यपि हाम्रो उत्पादन राम्रो हुँदाहुँदै पनि हामीले विदेशी सामानहरू ल्याएर चाहिँ हामी अलिकति विलासिततातिर गइरहेको अवस्था छ। अहिले हस्तकलाकै कुरा गर्ने भने हाम्रो नेपालका हस्तकला कर्मीहरूले चाहिँ उत्पादन गरेका वस्तुहरू हेर्नुहोस् यति धेरै राम्रो छ। अहिले म अस्ति भर्खर पनि हस्तकला महासङ्घले के अरे गरेको मेलाको चाहिँ हेर्न जाँदाखेरि हेरेको त्यो मैले कल्पना नगरेका वस्तुहरू देखिरहेको छु। त्यस कारण यति राम्रो वस्तुहरू छन्। अब मात्र के भने ती वस्तुहरूको मूल्यलाई लागतलाई घटाएर हाम्रा मान्छेहरूले कसरी किन्न सक्छन्, हाम्रा मान्छेले अफोर्ड गर्न सक्ने खालको उत्पादन गर्नको लागि प्रविधिमा सुधार गर्नु पर्यो हैन। त्यसदेखि बाहेक हाम्रो उत्पादनमा भोलममा उत्पादन गरेपछि त्यसको कस्ट अटोमेटिकली घट्छ। हाम्रा मान्छेले अफोर्ड गर्ने खालका सामान उत्पादन गर्ने कुरामा चाहिँ हामी लाग्नु जरुरी देखिन्छ। र अहिले धेरै कुराहरू तपाईँ अझै पनि हेर्नुहोस् न, मासु भारतबाट आउँछ, अन्डा भारतबाट आइरहेको छ, सब्जी फलफुल भारतबाट आउँछ। हाम्रा दूरदराजमा उत्पादित वस्तुहरूले बजारसम्म ल्याउन सकिरहेको अवस्था छैन। भनेपछि समस्या कहाँनिर हो त्यसलाई चाहिँ पहिचान गर्नु पर्यो। हामीले हाम्रो बजारलाई स्थानीय सरकार सक्रिय हुनु पर्यो, तीन तहको सरकार बिचमा तालमेल मिल्नु पर्यो। किनभने सामानहरू ल्याउँदाखेरि 10 ठाउँमा त्यो हामीले दुःख पाइरहेको अवस्था छ। हाम्रा वस्तुहरू लिएर जाँदाखेरि त्यही खालको समस्याहरू, ट्याक्सहरू आफ्नो आफ्नो तरिकाले लिइरहेछन्। एकरूपता हुनु पर्यो हैन। एउटै महानगरपालिकाभित्र हरेक वडाले आफ्नो तरिकाले काम गरिरहेछन्।
करको नाममा ढाड सेक्नु हो भएन। त्यो चाहिँ गर्नु भएन। हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब यहाँ ग्रिल महासङ्घमा पनि हुनुहुन्छ। अब यो कोभिडको बिचमा फलाममा झन् अलिकति काम गर्नका लागि उत्तिकै जोखिम पनि छ र अहिले पछिल्लो समयमा विकास निर्माणको काम अलिकति स्लो भएको हो कि भन्ने कुरा पनि छन्। यसले विकास निर्माणमा कस्तो असर परिरहेको छ र सँगै अहिले के यो फलामजन्य वस्तुहरूको मूल्य वृद्धिमा पनि निकै गुनासो पनि आइरहेछ। हो, म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ पनि केन्द्रीय अध्यक्ष। नेपालमा 11,000 भन्दा बढी ग्रिल तथा स्टिल व्यवसाय छन्। 1,60,000 भन्दा बढीलाई रोजगारी दिएका छौँ। वार्षिक 50 अरब भन्दा बढीको कारोबार गरेर हामीले सेवा दिँदै आएको छौँ। नेपालमा मेटल सम्बन्धी काम सबै ग्रिल तथा स्टिल व्यवसायले गर्ने हो। यो कोभिडको कारणले सबै उद्योग बन्द भएर अब बसेको अवस्थामा थलथल अवस्थामा भएको बेला अहिले अचानक अप्रत्याशित रूपमा अत्यधिक रूपमा अनियन्त्रित रूपमा फलामको मूल्य वृद्धिले चाहिँ वास्तवमा व्यवसायहरू अब बन्द गरेर बस्नुको अर्को विकल्प छैन। यतिखेर किन मूल्य वृद्धि भयो? हाम्रो ठिक छ, अन्तर्राष्ट्रिय बजारमा ब्लेडको मूल्य बढेपछि मूल्य वृद्धि हुन्छ, यो हामी मान्छौँ। तर यसको अनुगमन गर्ने कसले? कुन रेसियोमा बाहिर कच्चा पदार्थको मूल्य वृद्धि भएको र कुन रेसियोमा चाहिँ नेपालमा चाहिँ कच्चा यो फलामजन्य सामानको मूल्य वृद्धि भयो? मैले अघि पनि हजुरले कुरा उठाउनु भएको छ। केही व्यवसाय केही उद्यमीले व्यक्तिगत स्वार्थको लागि गर्ने गलत नियत बस गर्ने अनियमितको कारणले गर्दाखेरि सबैलाई पिरोल्ने खालको व्यवस्था भएको छ। अहिले पनि फलामको मूल्यमा पनि हामीलाई के लाग्छ भने रातारात आज एउटा मूल्य भोलि एउटा मूल्य, किनभने उनीहरूले एलसी खोल्दाखेरि पनि अर्डर गर्दाखेरि त्यो सामानहरू आइपुग्दा 15-20 दिनको समय लाग्छ। तर यहाँ त दिनको दिनै मूल्य वृद्धि भइरहेछ। यसलाई म यहाँको लोकप्रिय सञ्चार माध्यमबाट सरकारको ध्यान आकर्षण गराउँछु। यतिखेर सबै दयनीय अवस्थामा छन्, चाहे उपभोक्ताहरू पनि मारमा परेको अवस्थामा। यतिखेर केही व्यक्तिले सीमित व्यक्तिले चाहिँ मूल्य वृद्धि गरेर अब त्यहाँ को मिलेका छन् हामीलाई भन्न सक्छ। तर हामी अब शङ्का गर्नुपर्ने व्यवस्था त भइसकेको छ, किन काहीँ न काहीँ मिलोमेट छ भन्ने कुरामा। त्यस कारण यतिखेर मूल्य वृद्धि नियन्त्रणको लागि र यसको सत्य तथ्य छानबिन गरेर चाहिँ वास्तवमा यसले मूल्य नियन्त्रण चाहिँ गर्नुपर्छ। त्यो मात्र निर्माण क्षेत्रको हरेक सामग्रीको मूल्य वृद्धि भएको छ, त्यो अस्वाभाविक रूपमा भएको छ। यसप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र वास्तवमा नेपालमा ग्रिल तथा स्टिल व्यवसायमा झनै झनै आत्मनिर्भर हुने अवस्थामा हामी पुगेका छौँ। सरकारको हामीले सपोर्ट चाहियो र हामी फेरि पनि म नेपाल घरेलु सानो उद्योग महासङ्घको तर्फबाट ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको तर्फबाट हाम्रो तर्फबाट सरकारले गर्नुपर्ने सहयोग साथ नीति नियम मान्ने कुरा, सरकारले गर्नुपर्ने बुझाउनु पर्ने राजस्व, यी हामी कुनै पनि कमी गर्दैन। तर हामीलाई व्यवसाय गर्ने व्यावसायिक वातावरण बनाइदिनु पर्यो। सरकारले दिने सेवा सुविधालाई सहज तरिकाले लक्षित वर्गले प्राप्त गर्ने व्यवस्थाको लागि चाहिँ सरकार लाग्नु जरुरी छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। ल, मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा हाम्रो घरेलु साना उद्योगीहरूको समस्याहरू राख्ने अवसर र सरकार समस्या पुर्याउने अवसर प्रदान गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष तथा ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटवालज्यू। आज हामीले कुराकानी गर्यौँ यो कोभिडको बिचमा साना मझौला उद्योगहरू प्रभावित छन्। अब उनीहरूलाई सुचारू गर्नका लागि कस्ता खालका प्याकेज अहिलेको आवश्यकता हो, अबको अर्थतन्त्रलाई हामीले कता लैजाने र कसरी उकास्ने भन्ने विषयमा उहाँको धारणा के छ, यिनी विषयवस्तुमा कुराकानी गर्यौँ। आजको लागि बिजनेस टुडे कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।